यो चाहिँ लगभग 1 महिना 1.5 महिना जस्तो भयो र सबैबाट फेरि जरा आएको छ। हेर्नुहोस् ट्रङ्कको विकास पनि हुँदैछ बिस्तारै है। र यसको जरा आएको छ। यो जरा चाहिँ आएको हिसाबले चाहिँ म अब यसलाई काट्न गइरहेको छु, किनभने यतिको जरा आउँदाखेरि सायद यो सर्भाइभ गर्न सक्छ होला मेरो विचारमा चाहिँ। ओके, र यसलाई चाहिँ आज म काट्न गइरहेको छु। लगभग सबैको आएको छ जरा। हेर्नुहोस् यसको चाहिँ अलिक कम्ती आएको छ, त्यो पनि सर्भाइभ गर्छ यो, किनभने यो भनेको यत्तिकै काटेर गाडिदियो भने पनि लगभग 50% चाहिँ जाग्छ यो प्लान्ट। ओके, त्यस्तो हो। यसलाई म काट्न गइरहेको छु। ओके, सामान काटिसक्यो यो। ओके, यो चाहिँ मलाई सानो भाइले मलाई साथ दिएको थियो समाउनुमा। ओके, यसलाई फेरि म यहाँबाट काट्न गइरहेको छु। ओके, यसको यहाँबाट मैले काटेँ। ओके, र फेरि म यहाँ पनि काट्न गइरहेको छु यसको यहाँ। ओके, यसको फेरि यसलाई मैले यताको जुन ब्रान्च आएको छ यसलाई म राख्न चाहिनँ। ओके, यहाँबाट काट्छु र एउटा सिङ्गो एउटै मात्रै मैले यो ट्रङ्क मेन ट्रङ्क राख्ने विचार गरेँ। जति आउँछ यिनीहरूबाट आउँछ, अब आयो भने। ओके, हाँगर आउँछ र मसिनो आउँछ। यो चाहिँ अलिकति अड देखिरहेछ, ठुलो निस्किएको छ है, यताबाट विस्तृत भएर गएको छ यता। ओके, यसलाई म काट्न गइरहेको छु। ओके, फाइनली मैले यो काटेर चाहिँ यसरी है यो फर्ममा ल्याएँ मैले। यसरी यहाँको ठुलो चाहिँ काटिदिएँ र माथि यस्तो छ। ओके, र माथि अझ अलिक छोटो पनि बनाउन सकिन्छ। ओके, अब यसलाई गाड्ने तर्खरमा फेरि हामीले रोप्नुपर्छ। ओके, फेरि म यसलाई फेरि अर्को पुनः यहाँ काट्न गइरहेको छु। ओके, यसको यहाँदेखि फेददेखि यसलाई चाहिँ मैले काटिसकेँ। अब यहाँदेखि फेरि कस्तो भने अब यति काटेपछि यो ठाउँदेखि यहाँदेखि पुरा यसको ब्रान्चहरू निस्किन्छ, सुट्सहरू निस्किन्छ, अनि यहाँ चाहिँ एक प्रकारको बुसी टाइपको हुन्छ यतिभरिमा होइन। फेरि यहाँदेखि काट्छु, यसको लेभल अलिक अग्लो छ। फेरि माथिदेखि यहाँदेखि फेरि के हुन्छ भने अर्को बुसी माथि टपमा हुन्छ। ओके, त्यो खालको डिजाइन खास बनाउन आँटेको। ओके, म यसलाई काट्न गइरहेको छु। यसलाई फेरि म यहाँबाट काट्न गइरहेको छु। ओके, हिसाबले हेर्नुहोस् यस्तो अवस्था छ काटिसकेपछिको। फेरि म यसलाई फेरि काट्न गइरहेको छु। ओके, र लगभग आधी काटिसकेको छ। अब यो भाँचिन मात्रै सक्न मात्रै बाँकी छ। मलाई चाहिँ यहाँ बुवाले सहयोग गराउँदैछ समाउन। ओके, मान्छे नभएकोले, क्यामेराम्यान भनौँ न, क्यामेरामा साथ दिने मान्छे नभएकोले आफै खिचिरहेको अवस्था यो चाहिँ। ओके, यो चाहिँ यो बन्साई, भविष्यको बन्साई बनाउने योजना र चाहिँ यहाँनिर चाहिँ यो भान्जाले चाहिँ खाडल खनिरहेको छ, खाडल खनिरहेको अवस्था। ओके, र दिन चाहिँ अलिकति धुमिएको छ, अलिकति भिडियोमा अलिकति क्ल्यारिटी आएको छैन, अलिकति यसको समस्या भइरहेछ, एकदम क्लाउडी भइरहेछ आकाश, त्यसले गर्दाखेरि। ओके, यहाँ यता हाम्रो काकाले पनि यहाँ समाइराख्नु भएको छ एउटा, यो पनि सबैभन्दा ह्युज ट्रङ्क यसको हो, बिचको हो, र माथि पनि एकदम यसको मल्टी ट्रङ्कहरू छ। हेर्नुहोस् सबैबाट आएको छ र यसलाई चाहिँ हामी प्लान्टिङ गर्ने योजना हो, प्लान्टिङ गर्न लागिरहेको अवस्था यो चाहिँ। ओके, यो चाहिँ भविष्यको सुन्दर बन्छ अब। र यहाँ काकाले चाहिँ डोरी काट्दै गरेको अवस्था हो। ओके, रुट्स जराहरू यसको आइसकेको छ पूर्णतः। हेर्नुहोस् माथिदेखि पनि यो चाहिँ अब 75% जाग्नुपर्ने हो, यो चाहिँ रेनी सिजन पनि हो, त्यसले गर्दाखेरि। ओके, ल गर्नुहोस्। यो त अब हामी मरेर गए पनि काका अलिक उमेरको हिसाबले काका छिटो जानुपर्ने हो, त्यही पनि यो भनेको चाहिँ भिडियो अविस्मरणीय हुन्छ, जिन्दगीभरिको हुन्छ है। यो चाहिँ कहिले डिलिट हुँदैन, मर्दैन कहिले पनि। यो चाहिँ फेरि काका
ओके प्लान्टिङ गर्ने हाम्रो धमाधम छ र यता चाहिँ यो रोपिसकेको अवस्था एउटा चाहिँ ओके र पुनः फेरि यता अब अर्को चाहिँ रोप्ने तयारी यता एउटा खाल्डो चाहिँ यहाँ हाम्रो भान्जाले खनिसकेको छ ओके यो चाहिँ मेरो बन्साई हो भविष्यको बन्साई मैले यो माथि काटेको छु ओके र माथिको धेरै एकदम अग्लो धेरै हाइटमा गएको थियो र यसलाई मैले काटेको छु र यसको हाइट धेरै अग्लो छ अझै पनि र यसको यतिको हाइट पनि राख्न सकिन्छ हैन यतिको हाइट पनि राख्न सकिन्छ पछि यसलाई काटेर छोटो पनि बनाउन सकिन्छ ओके र मेरो चाहिँ यो सोच पछि यहाँ फेरि यहाँदेखि कलमी गर्ने अथवा काटेर फेरि अर्को ठाउँमा रोप्ने योजना पनि छ र अर्को यहाँ पछाडि यहाँ चाहिँ अर्को छ फेरि क्रलिङ एकदम क्रलिङ छ क्रलिङ माथि गएको छ ओके र यसको ब्रान्च चाहिँ म यतापट्टि छ यता पनि म रोप्न लागिरहेको छु र यसलाई म काट्दैछु यो यसमा चाहिँ पुरा जरा आएको छ र रेनी सिजन पनि छ यो चाहिँ अब 75% चाहिँ सर्भाइभ गर्ने एकदम चान्सेस छ र यसलाई म टुक्रा टुक्रा बनाएर फेरि रोप्ने तर्खरमा छु ओके यो चाहिँ काट्न धेरै गाह्रो छ किनभने चोपले पक्रिन्छ चोपले पक्रेपछि काट्न धेरै गाह्रो हुन्छ यो चाहिँ है यो त सहज छ तर कमलो त कमलो हुन्छ चोपले पक्रिन्छ त्यसले गर्दाखेरि काट्न गाह्रो हुन्छ ओके यसै गरी म पिस पिस टुक्रा बनाउँदैछु ओके I know I walked away, had to find the person I'd become. I was high and I was low, moving mountains, rain and snow. ओके मेरो कटिङ सिरिज भयो यसलाई अब म रोप्न लागिरहेको छु एडिड्सहरू पनि थुप्रै आएको छ माथि ओके लगभग सर्भाइभ गर्नुपर्ने हो किनभने यो फाइकस भेराइटीको हो रेसिस्टेन्ट पावर धेरै हुन्छ ओके त्यसैले सर्भाइभ गर्नुपर्ने ओके विल ट्राई Okay, what will happen? I will try this. Okay, I'm gonna plant this branch. Okay, this one is banyan tree. The work is done. Okay. र यहाँ हाम्रो काकाले चाहिँ डोबहरू सबै खनिसक्नुभयो यता है पुरै यहाँनिर हेर्नुहोस् र अब रोप्ने तर्फमा हुनुहुन्छ र यो चाहिँ लगभग सकिएको छ रोप्ने क्रम चाहिँ बनियनको हाँगा चाहिँ ओके बन्साई भविष्यको सुन्दर बन्साई हो र काकालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई सहयोग गर्नुभएकोमा यो बिरुवा रोप्न सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद काकालाई ओके र अब मेरो च्यानललाई हजुरहरूले सबैले साथ सपोर्ट गरिदिनु होला धेरैभन्दा धेरै सब्सक्राइब गरेर पछाडिको बेल आइकन छ त्यसलाई दबाउन नबिर्सिनु होला पछाडिको बेल आइकन छ त्यसलाई दबाउन चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु सबैलाई ओके मेरो अनुरोध छ भन्दै आजको यो कार्य चाहिँ अब समाप्त भयो सबै मेरो भविष्यको बन्साई हो हेर्नुहोस् रोप्ने यता ओके थ्याङ्क्स फर वाचिङ दिस भिडियो ओके बाई सी यू Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.